जैमसी हामी 40 दिन फास्टिङको 28वां दिनमा छौँ। म तपाईहरुलाई प्रकाश 2 अध्यायको 18 देखि आज अध्ययन गराइराखेको छु थियाटाराको मण्डली विषय लिएर। अनि थियाटारामा भएको मण्डलीको दूतलाई लेख, यो वचन थियाटारा मण्डलीलाई छ। अनि थियाटाराको विषयमा हेर्दाखेरि चाहिँ हामी विशेष प्रेरित 16 को 14 देखि 15 सम्म हेर्यौँ भने त्यहाँ हामी लिडिया एकजना बैजनी लुगा बेच्ने स्त्रीको विषयमा पाउँछौँ, जसलाई पावलले प्रभुको वचन सुनाएको थियो। ऊ अनि उसको परिवारले बप्तिस्मा लिएको छ अनि त्यहाँ एउटा मण्डली खडा भएको हामीहरू पाउँदछौँ। अनि यहाँ भन्छ यी कुरा आगोको ज्वाला जस्ता आँखा भएका, टल्काइराखेका पित्तल जस्तो खुट्टा भएका परमेश्वरको पुत्रले भन्दछ। यो तपाईँले प्रकाश 1 को 14, 1 को 15 मा हेर्नुभयो भने यो चाहिँ वास्तवमा प्रभु यीशु ख्रीष्टलाई नै यहाँ भनेको कुरा हो। अनि यीशु प्रभुले नै थियाटाराको मण्डलीलाई आज अगमबानीका कुराहरू यहाँ अन्तिम दिनहरूमा लेखिराखेका हामीहरू पाउँदछौँ। यहाँ भन्छ तिम्रा कामहरू 19 पद, तिम्रा कामहरू, तिम्रो प्रेम र विश्वास, सेवा र धीरज मलाई थाहा छ। तिम्रो पछाडिको काम अगाडिको भन्दा बढ्ता छन्। प्रभु यीशुको वन्डरफुल कुरा, सुन्दर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले यो 7वटा मण्डलीलाई लेख्दाखेरि जहिले पनि उहाँले उनीहरूको पोजिटिभ कुरादेखि, सकारात्मक कुरादेखि सुरु गर्नुहुन्छ। तिमीहरूमा यो राम्रो काम छ तर यसमा चाहिँ तिमीहरू ठिक छैनौ भनेको छ। अब हामी कतिचोटि चाहिँ के हुन्छ भने वी अलवेज स्टार्ट विथ नेगेटिभ क्या है। हामी मान्छेको नकारात्मक कुराहरू नै पहिला हामी गरिपठाउँछौँ अनि त्यसपछि त्यो व्यक्तिलाई, त्यो मान्छेको क्यारेक्टरमा हामीहरू घात गर्छौँ होइन। तर हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ पहिला मण्डलीको असल कुराहरू के गर्नुभएको छ, बताउनु भएको छ। यहाँ भन्नुहुन्छ थियाटाराको मण्डली चाहिँ प्रेममा एकदमै राम्रो, विश्वासमा एकदमै राम्रो, सेवामा पनि, सर्भिसमा पनि राम्रो, अनि धीरजमा है, एन्ड्योरेन्समा पनि एकदमै राम्रो। अनि यहाँ भन्छ पछाडिको काम अगाडिको भन्दा पनि बढ्ता छन् भनेको चाहिँ जति उनीहरूले गर्दै थियो र त्यो पहिला गर्दै थियो अनि अहिले गरेको चाहिँ अझै राम्रो। द्याट मिन्स प्रोग्रेसिभ चर्च थियो र प्रभुले चाहिँ उनीहरूलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ है। तिमीहरू चाहिँ यो कुरामा चाहिँ राम्रो छौ, यो कुरामा तिमीहरू बढ्दै जाऊ, तिमीहरूले पहिलाभन्दा अहिले अझै उन्नति गर्दैछौ। अनि साँच्चै नै आज यो क्यारेक्टर चाहिँ हामी सबै क्रिस्चियनहरूमा पनि हुनुपर्छ अनि हामी लिडर्सहरूमा पनि हुनुपर्छ कि हामीले मान्छेको चाहिँ नेगेटिभ कुरा होइन, पहिला पोजिटिभ कुरा देखेको चाहिँ राम्रो हुन्छ। अनि जब हामी पोजिटिभबाट सुरु गर्छौँ भने त्यहाँ कसैलाई रिबिल्ड गर्नु, पुनर्निर्माण गर्नु, करेक्सन गर्नु पनि सजिलो हुन्छ। अनि यो चाहिँ हाम्रै प्रभु परमेश्वरबाट हामीहरू सिक्न सक्छ। हामी अगाडि बढेर जान्छौँ। 20 पददेखि पढ्दै जाँदैछु। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि आफैले आफूलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजबेललाई तिमी रहन दिन्छौ। त्यसले मेरो दासहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएको कुराहरू खान सिकाउँछे। मैले त्यसलाई प्रस्ताव गर्ने समय दिएँ तर त्यसले आफ्नो व्यभिचारको प्रस्ताव गर्ने इच्छा गर्दिनँ। हेर म त्यसलाई एउटा ओछ्यानमा र त्यससँग व्यभिचार गर्नेलाई चाहिँ तिनीहरूले त्यसका कामहरूको प्रस्ताव गर्दैनन् भने त ठुलो सङ्कष्टमा फालिदिनेछु। म त्यसका बालकहरूलाई रूढीले मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मन र हृदय खोदाल्छ र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसारै दिनेछु। यो जिजबेलले चाहिँ के देखाउँछ भन्दा चाहिँ एउटा ब्याड क्यारेक्टर देखाउँछ, एउटा खराब व्यक्तित्व यहाँ देखाएको छ। कसैलाई हामीले यहुदा इस्करियोती, हिटलर भन्यो भने त्यसले राम्रो प्रकारको चरित्र देखाउँदैन। अनि यो जिजबेललाई चाहिँ यो मण्डलीले, थियाटाराको मण्डलीले चाहिँ मण्डलीमा रहन दिएको थियो, एलाउड गरेको थियो। अनि जब हामी जिजबेलको विषय हेर्छौँ र हामी अहिले मण्डलीको परिस्थितिलाई पनि यसो दजाउँदै जाउँ है। अब यो चाहिँ हामी पहिला राजा 16 को 29 मा हामी पाउँदछौँ। त्यहाँदेखि उता पढ्दै जानुहोस्। जब आहाबसँग उसको विवाह भयो, उसले चाहिँ के गर्यो भन्दा साँचो यहोवालाई दिने आराधनासँग चाहिँ यो बाल देवताको आराधनालाई पनि सँगै जोडिदियो, कम्बाइन गरिदियो, मिक्स गरिदियो। प्रियहरू, आज हामी जब हाम्रो मण्डलीमा हेर्छौँ, हाम्रो मण्डलीमा चाहिँ के हो, हाम्रो परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा मात्रै उचालिनुपर्छ। उहाँहरूको मात्रै आराधना हुनुपर्छ प्रियहरू। यहाँ मान्छेको आराधना होइन, न वर्सिप लिडरको, न पास्टरको, न कुनै अगमवक्ताको, न कुनै प्रेरितको। प्रियहरू, आज धेरैचोटि हामीले परमेश्वरलाई दिनुपर्ने आराधना चाहिँ है कतै मान्छेलाई दिएको छैनौँ। परमेश्वरलाई दिनुपर्ने जुन रेस्पेक्ट छ कि हामीले आफै लिएका छैनौँ। इट इज भेरी डेन्जरस। यो चाहिँ जिजबेलको क्यारेक्टर हो प्रिय। त्यसकारण आज हामी यो कुरालाई थाहा गरौँ, आराधना प्रशंसाको योग्य चाहिँ केवल हाम्रो येशू हुनुहुन्छ। दोस्रो कुरा हामीले थाहा गर्नुपर्छ,
यो जिजेबेलको विषय लिकन जब तपाईँ पहिला राजा 21 मा आउनुहुन्छ, उसले चाहिँ के गर्यो भने नाबोतको दागबारीलाई चाहिँ जबरजस्ती हडप गरेर अनि नाबोतलाई चाहिँ ढुङ्गाले हानेर राजाको बनाइ छोड्यो, उसको राजा आहाबको बनाइ छोडेको छ। उसले त्यहाँ एउटा दुष्ट काम गरेको छ। त्यहाँ हामी के देख्छौँ भने एउटा लोभ देख्छौँ है, त्यहाँ हामीहरू शोषण देख्छौँ, अत्याचार देख्छौँ, इन्जस्टिस, अन्याय हामी देख्छौँ। अनि यो क्यारेक्टरलाई हामीले अहिले मण्डलीमा ल्यायौँ भने चाहिँ आज कतिचोटि मण्डलीमा यस्ता जिजाबेलहरू पनि छन् जसले चाहिँ मण्डलीमा अन्याय गर्छ, अत्याचार गर्छ, कसैमाथि शोषण गर्छ, त्यो के भनौँ, त्यो ओहदा पाउनुको निम्ति, त्यो सम्मान पाउनुको निम्ति ऊ जे पनि गर्न तयार छ। जिजेबेल जस्तो है, सबै चाहिँ उसकै हुनुपर्छ, उनै हुनुपर्छ, उसकै परिवार हुनुपर्छ, यस्तो प्रकारको क्यारेक्टर चाहिँ जिजेबेलको क्यारेक्टर हो प्रिय हो। अनि जिजेबेलले चाहिँ जबरजस्ती नाबोतलाई मारेर नाबोतको दागबारी त्यहाँ हात पारेको छ। तर यो कुरामा परमेश्वर खुसी हुनुहुन्न थियो। अनि पछिबाट तपाईँलाई याद छ कसरी जिजेबेलको मृत्यु भयो, माथि झ्यालबाट झरेर है तल फुटेर मर्यो, उसको सबै शरीरै त्यो रगतहरू कुकुरले चाटेको कुरा छ। अनि अर्को कुरा चाहिँ हामी जब पहिला राजा 19 मा हेर्छौँ भने एलियाको विषय हामी सबैलाई याद छ। एलिया र बाल देवताको जुन एउटा घमासान लडाइँ भयो अनि उसले बाल देवताको धेरै पूजा गरेर मारेको छ। अनि पछिबाट त्यहाँ जिजेबेलले के भनेको छ, जसरी तैँले मेरो पुजारीलाई मारिस् बाल देवताको, तँलाई पनि मार्छु भनेर एउटा अगमवक्तालाई, परमेश्वरको महान अगमवक्तालाई धम्की दिएको हामीहरू पाउँदछौँ। अब यो तपाईँले बाइबलमा तपाईँले हेर्नुभयो भने प्रकाशको किताबमा यहाँ 20ले के भन्छ, तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि आफैलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजेबेललाई, यो जिजेबेलले चाहिँ के पनि गरेको रहेछ, म आफै अगमवादिनी हुँ, तर परमेश्वरको अगमवादिनी चाहिँ होइन, बाल देवताको अगमवादिनी, सेल्फ प्रोक्लेम्ड प्रफेट यो के अरे जिजेबेल चाहिँ थियो। अब यो सेल्फ प्रोक्लेम प्रफेटेसले, अगमवादिनीले चाहिँ परमेश्वरको साँचो प्रफेटलाई चाहिँ के गर्दैछ, धम्काउँदैछ, मार्छु भनिकन। आज प्रियहरू, जब हामी अहिले हाम्रो यो स्थिति परिस्थितिमा हेर्छौँ, हाम्रो मण्डलीमा पनि प्रभुलाई धन्यवाद होस्, प्रभुले दिनुभएको साँचो प्रफेटेसहरूको निम्ति प्रभुलाई धन्यवाद दिउँ। तर हामी जब मत्ती 24:11 आउँछौँ, मत्ती 24:11ले भन्छ कि अन्तिम दिनहरूमा चाहिँ फल्स प्रफेटहरू, झुटो अगमवक्ताहरू पनि निस्किन्छ। अनि यो प्रकाशको किताब पनि अन्तिम दिनहरूकै विषयमा लेखेको। अनि यहाँ सेल्फ मेड प्रफेटेस जसलाई जिजेबेल भनेको छ। त्यस कारणले अर्को भाषामा हेऱ्यो भने चाहिँ जतिजना चाहिँ सेल्फ मेड प्रफेटेसहरू हुन्छ नि यो दिनहरूमा, उनीहरूको क्यारेक्टर चाहिँ जिजेबेलसँग पनि मिल्छ है। किनकि जिजेबेलले चाहिँ आफैलाई चाहिँ के गरेको थिए, आफैलाई एउटा अगमवादिनी भनेर पनि घोषणा गरेका थिए। अनि उसले चाहिँ के गरेको थियो, उसको क्यारेक्टरमा साँचो प्रफेटलाई चाहिँ उसले धम्की दिएको थियो। अनि धेरैचोटि आज झुटा अगमवक्ताहरूले साँचो अगमवक्ताको अस्तित्वहरूलाई, उहाँहरूको सेवकहरूलाई पनि धम्की दिइराखेको छ। एउटा के भन्नु, एउटा अप्ठ्यारो स्थितिमा पारिदिइराखेको कुराहरू पनि हामीहरू देख्दछौँ। अनि यो स्त्रीको विषय हेर्दा चाहिँ यो स्त्रीले चाहिँ के गर्न लाउँथ्यो, बेविचार गर्न लाउँथ्यो, मूर्तिको प्रसादहरू खान लाउँथ्यो। यहाँ एकदमै डरलाग्दो कुरा भनेको छ, त्यसलाई पश्चाताप गर्ने मौका दिए तर त्यसले बेविचारको प्रस्ताव गर्न इच्छा गर्दिन। किन गर्दिन याद छ, किनभने बेविचार भन्ने कुरा चाहिँ यति मिठो हुन्छ क्या, यति रमाइलो हुन्छ, हामी सबैलाई याद छ। आज धेरैचोटि मण्डलीमा बेविचारको कुराहरू पसेको छ। अनि कतिचोटि एज अ पास्टर मैले तपाईँलाई भनिरहेको छु, हाम्रो भाइ बहिनीहरू भाग्छन् अनि उनीहरूलाई हामी डिसिप्लिनमा राख्छौँ होइन। अनि उनीहरूलाई 3 महिना 10 महिना 6 महिना पछाडि प्रस्ताव गराउँछौँ। तर कतिचोटि मलाई यस्तो हुन्छ, साँच्चै उनीहरूले प्रस्ताव गर्दैछन्, हृदयबाटै गर्दैछन्। अब साँचो हृदयले गरेको छ भने चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु। तर कतिचोटि उनीहरूले प्रस्ताव गर्छन् तर उनीहरूको जीवनमा बदलाव हामी देख्दैनौँ। प्रियहरू, आज प्रभुले हरेक व्यभिचारको प्रस्ताव गरेको चाहनुहुन्छ, चाहे हामी लिडर हौँ चाहे हामी मण्डली हौँ है, किनकि यो पनि जिजेबेलको क्यारेक्टर रहेछ है। अनि अर्को चाहिँ हो मूर्तिहरूको प्रसाद खानु भने चाहिँ मैले हिजो नै तपाईँलाई भने हामी मूर्तिलाई पुज्दैनौँ, तर हामीसँग भएको व्यभिचार, लोभ, घमण्ड, यो सबै कुराहरू जो छ नि, यो सबै चाहिँ के हो, यो मूर्ति पूजा नै हो।
यदि हामी परमेश्वरभन्दा अरू कुनै कुरालाई बेसी हामी माया गर्छौँ भने त्यो पनि हाम्रो के हो, आइडोलेट्री हो, मूर्ति पूजा हो। त्यस कारणले गर्दा हामी त्यो कुराबाट पनि अलग रहनु अति नै इम्पोर्टेन्ट कुरा छ। यहाँ लेखेको छ त्यसलाई प्रस्ताव गर्ने समय थिए। परमेश्वरको एउटा सुन्दर चरित्र चाहिँ के छ भने प्रभुले जहिले पनि हामीलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ। त्यो क्रुसमा पनि प्रभुले त्यो क्रिमिनललाई पश्चाताप गर्ने मौका दिनुभयो अनि भन्नुभयो त आज नै मसँग स्वर्ग लोकमा हुनेछस्। त्यस कारण प्रियहरू, हामी अन्तिम दिनहरूमा छौँ अनि यो समय चाहिँ साँच्चै नै प्रभुमा पश्चाताप गरेर फर्किने समय चाहिँ यही छ प्रियहरू। यदि गरेन भने चाहिँ प्रभुले भन्नुहुन्छ म तिमीहरूमा सङ्कष्ट ल्याउनेछु, तिमीहरूको बालकहरूलाई रुढीले मार्नेछु। बालकहरू भनेपछि चाहिँ त्यो जिजेबेललाई पछ्याउने, त्यो सेल्फ मेड प्रफिटेसलाई पछ्याउने त्यो मानिसहरूलाई चाहिँ बालकहरू भनेको छ। तपाईँलाई याद छ चर्चमा जहिले पनि एउटा यस्तो ग्रुप हुन्छ, त्यो ग्रुपलाई सायद जिजेबेलको ग्रुप भन्दा पनि हुन्छ होला। उनीहरू चाहिँ जहिले पनि नेगेटिभ हुन्छ क्या, नकारात्मक हुन्छ पास्टरको विरुद्धमा, एकादुसराको विरुद्धमा है, अनि अलिकति उच्च स्थान खोजिराखेको, अलिकति बाठे प्रकारको है एउटा यस्तो ग्रुप हुन्छ जसले चाहिँ मण्डलीमा एउटा शान्ति, खुसी, प्रेम भन्दा पनि बेसी के ल्याउँछ, अशान्ति ल्याउँछ, अप्रेम ल्याउँछ अनि फुटहरू ल्याइराखेको हुन्छ। यस्तो ग्रुपलाई चाहिँ के भन्छ प्रभुले, म रुढीले मार्नेछु। त्यस कारण याद गर्नुहोस्, हामीले अटेरी गऱ्यौँ भने चाहिँ, हामीले प्रस्ताव गरेनौँ र हामी जिजेबेलको क्यारेक्टरबाट हामी फर्केनौँ भने चाहिँ याद गर्नुहोस् हामी माथि चाहिँ जजमेन्ट, न्याय चाहिँ छ भनिकन बाइबलले यहाँ के गरेको छ, बताएको छ। अनि यहाँ भनेको छ कि म चाहिँ यस्तो परमेश्वर हो जसले सबैको मन र हृदय चाहिँ खोताल्छ। आज म को हुँ भन्ने कुरा र तपाईँ को हो भन्ने कुरा हामी एकादुसरालाई थाहा हुँदैन, तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ। हि नोज एभ्रिथिङ वाट एभर इज इन आवर हार्ट। त्यस कारणले गर्दा हामी प्रभुको अगाडि केही पनि लुकाउन सक्दैनौँ अनि हामी चाहिँ प्रभुमा फर्केर आउनु अति नै आवश्यक छ भनिकन बाइबलले यहाँ बताएको छ। 24 र 25मा यसरी भनेको छ, तर तिमी थियाटरमा भएका अरू बाँकीलाई जसले यो शिक्षा ग्रहण गरेका छैनन् तिनीहरूले भने चाहिँ जसले शैतानको विषयमा गहिरा गहिरा कुराहरू जान्दैनन् तिनीहरूलाई म भन्दछु, म तिमीहरू माथि अरू कुनै बोझ पार्दिनँ। त्यसो भए तापनि जो तिमीहरूसँग छ म नफर्कुन्जेल त्यसलाई थामी राख। यहाँ प्रभुले के भन्नुभएको छ भने यो थियाटरको मण्डली चाहिँ यस्ता विश्वासीहरू पनि थिए जसहरू चाहिँ यो जिजेबेलको शिक्षामा लागेको थिएन अनि भन्छ कि म तिनीहरूमाथि चाहिँ कुनै बोझ पार्दिनँ। प्रियहरू, आज हाम्रो मण्डलीमा पनि यस्ता व्यक्तिहरू छन्, यस्ता विश्वासीहरू छन् जसले प्रभुलाई सठिकसँग पछ्याउँछन्, प्रभुको आराधना गर्छन्, उनीहरूको हृदय प्रभुप्रति सफा छ। म ती विश्वासीहरूको लागि प्रभुलाई धन्यवाद दिन्छु, ती लिडर्सहरूको लागि धन्यवाद दिन्छु। अनि प्रभुले भन्नुहुन्छ उनीहरूमाथि चाहिँ म कुनै बोझ अथवा कुनै न्याय म ल्याउनेवाला छैन। अनि यहाँ भन्छ त्यसो भए तापनि जो तिमीहरूसँग छ म नफर्कुन्जेल त्यसलाई थामी राख, अन्टिल आई कम ब्याक। अथवा प्रभु यीशु चाहिँ अब आउनु हुँदैछ। प्रिय प्रभु यीशु नआइन्जेलसम्म नै हामीले ती कुराहरू, हाम्रो विश्वास, हाम्रो प्रेम, हाम्रो सेवा, हाम्रो धीरज, प्रभुप्रतिको हाम्रो विश्वास योग्यता चाहिँ हामीले थामिराख्नुपर्छ, बचाइराख्नुपर्छ। इट्स सो इम्पोर्टेन्ट प्रिय हो, किनकि हाम्रो वरिपरि यस्ता थुप्रै जिजेबेलका शिक्षाहरू, जिजेबेलका प्रभावहरू पार्ने यस्ता कुराहरू आइराखेको छ। अनि त्यतातिर हामीले मन नलगाएर चाहिँ हामीले प्रभुको शिक्षामा ध्यान दिएर हामीले पाएको विश्वासलाई चाहिँ हामीले थामिराख्नु अति नै इम्पोर्टेन्ट छ। अनि प्रभुले यो कुरो थियाटरको मण्डलीलाई भनेको हामीहरू पाउँदछौँ। अगाडि बढेर जाँदाखेरि यहाँ भन्छ, आऊ जसले जित्छ र मेरो कामहरूलाई आखिरसम्म कायम राख्छ। जसले चाहिँ त्यो जिजेबेलको शिक्षाहरूमाथि चाहिँ के गर्छ, जित्छ र प्रभुमा भएको विश्वासलाई, प्रभुमा भएको त्यो धैर्यतालाई चाहिँ कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अख्तियार दिनेछु। यो चाहिँ के हो भनेको हामी यीशुसँगै राज्य गर्नेछौँ, यीशुसँगै हामी राज्य गर्नेछौँ। 27ले भन्छ, र त्यसले फलामको डन्डाले कुमालेको भाँडाहरू टुक्रा टुक्रा पारे चाहिँ फोरे चाहिँ तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरो पिताबाट पाएको छु। यो चाहिँ के हो भने जब हामी भजन सङ्ग्रह 2 अध्यायमा आउँछौँ, यो चाहिँ अथोरिटी अफ मसाया है, अथवा ख्रिस्टको त्यो अधिकारसँग नै तपाईँ नि मैले पनि हामी राज्य गर्नु पाउनेछौँ। अनि त्यसपछि यहाँ भनेको छ 28मा, औ म त्यसलाई बिहानको तारा दिनेछु। यो बिहानको तारा चाहिँ के हो भन्दाखेरि चाहिँ बिहानको तारा चाहिँ यीशु स्वयं हुनुहुन्छ। जब हामी प्रकाश 22को 16मा पाउँछौँ र हामी यीशुसँग मात्रै राज्य गर्दैनौँ, तर यीशु स्वयं उहाँ है हाम्रो भाग हुनुहुनेछ।
बिहानको तारा उहाँले हामीलाई दिनुहुनेछ। अनि 29ले भन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। प्रियरो, जिजबेलले के भन्छ होइन, यो झुटा अगमवक्ताहरूले के भन्छ भन्ने होइन, जिजबेलले के सिकाउँछ भन्ने होइन, तर पवित्र आत्माले चाहिँ तपाईँले मलाई के भन्छ यो अन्तिम दिनहरूमा, त्यो चाहिँ हामीले सुन्नु आवश्यक छ। अनि यो चाहिँ कसलाई भन्दैछ? मण्डलीहरूलाई। अगेन म तपाईँलाई घरिघरि भनिरहेको छु, मण्डलीहरू भनेपछि चाहिँ यो थियाटरको मण्डलीलाई भनेको जुन अगमबानीका कुराहरू छ, अगमबानीका वचनहरू छ, यो चाहिँ अहिले वर्तमानका मण्डली तपाईँ नि मेरो लागि पनि छ। त्यसकारण हामी प्रभुको आवाजलाई, पवित्र आत्माको आवाजलाई सुनौँ अनि प्रभुले भन्नुभएका कुराहरूमा हामी लागौँ, किनकि हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। May God bless you all.